नमस्कार, संवाद श्रृङ्खलाको आजको यो सन्दर्भ विशेषमा स्वागत छ। म सरू सिंह थापा। नेपालले भारतले अतिक्रमण गरेको लिपुलेक, लिम्पियाधुरा र कालापानी सम्मिलित नेपाली नक्सा सार्वजनिक गरेसँगै भारतीय सञ्चार माध्यम, त्यसमा पनि विशेष गरी भारतीय टेलिभिजनले नेपालप्रति तल्लो तहमा पुगेर कटाक्ष गर्ने, आलोचना गर्ने र होच्याउने गतिविधि गरि नै रहेका छन्। तर त्योभन्दा माथि उठेर पछिल्लो दिनमा त नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया राजदूतसँग जोडेर विभिन्न किसिमका टीका टिप्पणी, होच्याउने काम अथवा भनौँ असही शोषण गतिविधि देखाइरहेका छन्, जुन विषयमा आम जनता, सर्वसाधारण, त्यसै गरी सरोकारवाला विषयले पनि यस विषयमा चिन्ता र चासो व्यक्त गरिरहेका छन्। साँच्चै भारतीय मिडियाले नेपालप्रति किन यो दृष्टिकोणबाट हेरिरहेको छ, यसको प्रभाव तत्कालीन अवस्थामा, दीर्घकालीन अवस्थामा कस्तो हुन सक्छ र भारतीय मिडियाले नेपालको विरुद्धमा यसरी बोलिरहँदा नेपालले चाल्नुपर्ने पहल कदमी के र कस्ता हुन सक्छन् र दुई मित्र राष्ट्रबीचको सम्बन्धमा भारतीय सञ्चार माध्यमको प्रस्तुति शैली र विषयवस्तुका कारणले निम्त्याउन सक्ने परिणाम के हुन् र यी समस्या सदाका लागि अन्त्य गर्नका लागि नेपालले चाल्नुपर्ने पहल कदमी के हुन्, त्यसमा पनि विशेष गरी आम नागरिकले, सञ्चार माध्यमले, सरोकारवाला निकायले र त्यसै गरी विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूले गर्नुपर्ने के हो भन्ने विषयमा मूलतः केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ र हामीसँग छलफलका लागि डाक्टर कुन्दन अर्याल हुनुहुन्छ। उहाँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत केन्द्रीय पत्रकारिता तथा आम सञ्चार विभागमा प्राध्यापन पनि गराउनुहुन्छ। साथै उहाँ प्रधानमन्त्री केपी शर्मा ओलीका पूर्व प्रेस संयोजक पनि हुनुहुन्छ। उहाँसँग हामी यिनै र यस्ता विषयमा मूलतः केन्द्रित रहेर संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै, सन्चै छ। अब पछिल्लो समय यहाँले भारतीय सञ्चार माध्यम, त्यसमा पनि टेलिभिजन कतिको हेर्दै हुनुहुन्छ? मैले टेलिभिजनहरू हेर्दिनँ आजकल। टेलिभिजन त प्राय बन्द नै हुन्छ, किनकि सूचना लिने भनेको क्रम चाहिँ अरूबाट, खास गरी डिजिटल मिडियाबाट, आइप्याड, बढी कम्प्युटरमा बस्ने भएको हुनाले त्यहीँनिर केही कुराहरू, सानो क्लिपहरू हेर्ने हुन्छ। हुन त फेरि मिडिया समीक्षकको हिसाबले पनि मैले त्यसो भन्न नहुने हो, तर सिस्टमेटिक रूपमा कुनै कुराको अध्ययन गर्नु पऱ्यो भने त टेलिभिजनहरू हेर्नु पर्ला। तर अहिले रिसेन्ट त टेलिभिजनहरूले बढी न्युजहरूमा नै हो अलि हेर्ने, अरू प्रोग्रामहरूमा धेरै अब इन्डियाकै पनि अरू प्रोग्रामहरूमा उनीहरूको अहिले स्थगितै छ। तर न्युजहरू चाहिँ प्रशस्त के भइरहेछ भन्ने कुरा चाहिँ म अवेर हेरि नै रहनु भएको छ। त्यसो त अहिले जुन भारतीय सञ्चार माध्यमले, त्यसमा पनि टेलिभिजनले नेपालप्रति र नेपालका प्रधानमन्त्रीप्रति गरेको कटाक्ष पनि हेरिरहनु भएको छ? प्रशस्त हेरेको छु, र खास गरी अहिले मात्रै होइन, त्यसरी भन्नुहुन्छ भने चाहिँ मैले भारतीय टेलिभिजनहरू, खास गरी भारतीय हिन्दी च्यानलहरूको बारेमा मैले व्यवस्थित रूपमा मैले 2014देखि यता चाहिँ रेगुलर हेरिरहेको छु बढी। हुन त नेपालमा एउटा इन्डियन एयरलाइन्सको जहाज चाहिँ यो अपहरण गरेर अफगानिस्तान लगिएको बेलामा पनि तथानाम त्यो खालको रिपोर्टिङहरू आएका थिए। तर एकदमै धेरै खड्किएको भन्नुहुन्छ भने यो नेपालको भूकम्पको बेलामा पनि थियो, र त्योभन्दा अगाडिको बेलामा हो एकपल्ट यो सार्क मिडियाहरूको बारेमा अध्ययन गर्ने, एउटा सार्क मिडियाहरूको बारेमा अब्जर्भेसन राख्ने भनेर कार्यक्रमहरू विभिन्न ठाउँमा चाहिँ भएको थिए। त्यो बेलामा भुटान र बङ्गलादेश, ढाकामा चाहिँ म पनि जान पाएको थिएँ र मेरो पेपर नै थियो त्यो बेला। र मैले भनेको थिएँ कि यो दक्षिण एसिया एउटा कल्चरल स्पेस पनि हो, सबै हाम्रो सांस्कृतिक आदान प्रदानहरू छ, र एक देशमा कुनै समुदाय बहुमतमा छ भने अर्को देशमा त्यही समुदाय अल्पमतमा छ, तर सबैतिर छौँ हामी। नेपाली भाषा बोल्ने, यो अहिले हामी जुन बोल्दैछौँ यो बोल्ने भाषा अर्को देशमा पनि छन्, त्यस्तै अर्को भाषा बोल्ने पनि छन्, बङ्गाली भाषा बोल्ने पनि यता पनि, तमिल भाषा, यसरी कल्चरल ग्रुपहरू पनि सबै देशमा सीमावार पार छन्। र त्यसले गर्दाखेरि यो हामी तनावभन्दा पनि यो कल्चरल प्रडक्टहरू, यो सांस्कृतिक उत्पादनहरू, सिनेमादेखि फिल्मका कुरादेखि किताबदेखि लिएर सारा कुरो हामी एक अर्कामा आदान प्रदान पनि गरिरहेका छौँ र पढि पनि रहेका छौँ। तर
हाम्रो यो सदाशय चाहिँ जहिले पनि सानो राष्ट्रको रूपमा चाहिँ हामी इन्डियाबाट सबै कुराहरू लिने पढ्ने हामीले कतिपय ज्ञानका कुरा पनि पाएका छौँ तर हामीले चाहिँ केही पनि उतातिर भन्न नपाउने हाम्रा फिल्म मेकरहरूको आफ्नै गुनासो छ तपाईँले कुनै बेलामा कुरा गर्नुभयो भने हाम्रा फिल्म मेकरहरू छ उहाँहरू भन्नुहुन्छ हाम्रा गायकको त्यस्तै गुनासो छ उहाँहरूलाई फिल्म मेकरहरूलाई चाहिँ नि त्यहाँ सेन्सरमै धेरै दिन समय चाहिँ दुःख दिइन्छ जबकि यहाँ चाहिँ एकै दिनमा जस्तो सेन्सर हामीले दिनुपर्छ र हाम्रो एकैचोटि ग्लोबल रिलिज भन्दाखेरि हिन्दी सिनेमाहरू हाम्रो हलहरूमा लाग्छन् अनि यो सबै अनि त्यो सब त हामीहरूले एउटा सांस्कृतिक रूपमा मनोरञ्जन पनि गरेका थियौँ कति कुरामा ज्ञान पनि लिएका थियौँ तर त्यताबाट यता आइसके मिडियामा आउँदाखेरि चाहिँ अब चाहिँ हेट स्पिचहरू पनि हामीले सहनु पर्यो घृणाका कुराहरू पनि सहनु परेको छ र एकदमै घृणा फैलाउने जेथाबाई बोल्ने होच्याउने यो कुरो चाहिँ अहिलेको संसारमा राम्रो कुरो होइन त्यसकारण यो सहने विषय पनि होइन भन्दा यो टु वे हुनु पर्यो पहिलो कुरो यो बोथ वे हुनु पर्यो हामीले पनि हाम्रा कुरा किन संसारमा यो टु वे कम्युनिकेसनको लागि त धेरै लडाइँ भएको छ यो धेरै चाहिँ यो माथापछि धेरै टाउको दुखाइ धेरै हामीले भारतका कुरा पनि हामीले सुन्दै गर्दाखेरि हाम्रा कुरा पनि भारतलाई सुनाउन पाउनु पर्यो भन्दै हुनुहुन्छ यहाँले भनिरहेको भन्दाखेरि यो कुरो चाहिँ नि त्यो थिम्पूमा त त्यति इन्टरेक्टिभ भएन कुरा होइन खासै त्यहाँ तर बङ्गलादेशमा चाहिँ एकदम सबै पत्रकार साथीहरू सबैले हाम्रोमा त यहाँ हिन्दी फिल्म ब्यान भएको थियो कुनै बेलामा प्रतिबन्धित थियो तर पछि उनीहरूले पनि खुल्यो अनि तिमीहरूकोमा ब्यान गरिहाल हिन्दी फिल्मलाई भनेर चाहिँ उहाँहरू अझ हामी नेपालबाट चाहिँ त्यो एक्सपेक्टेसन गरिरहनु भएको थियो म चाहिँ त्यसरी एक अर्काको देशमा एक अर्काको फिल्म पनि ब्यान गर्ने टेलिभिजन पनि ब्यान गर्ने अनि सबै एकदम यो वाटर टाइट एकदम यताबाट उता केही पनि छिरेका नजाने मैले किन दक्षिण कोरियामा देखाएको छु म उत्तर कोरिया त गएको छुइनँ दक्षिण कोरियामा बसेर भन्दाखेरि अब दक्षिण कोरियामा चाहिँ यो उत्तर कोरियाको च्यानल हेर्न पाइँदैन होइन पुरै बन्द गरिएको हुन्छ अनि मिडिया हाउसतिर यसो गएर सोद्धाखेरि तिमीहरू त यहाँ हाम्रो त न्युज पर्पजको लागि हामीले स्पेसल के लेखा हुन्छ मोनिटरिङ गर्नको लागि हो होइन भने पाइँदैन भने त्यस्तो पनि हामीले यो दक्षिण एसियाका देशहरूमा त्यस्तो दुश्मनी पनि गर्नु हुँदैन यसलाई परिकल्पना पनि त्यति शोभनीय विषय होइन यसलाई राम्रो दिशातिर लानुपर्छ तर फेरि हामी सँगसँगै चाहिँ नि यो कुनै बेलामा चाहिँ नि साम्राज्यवाद अतिक्रमणको कुरो भर्खरै मोदीले भन्नु विस्तारवादको युग गयो विस्तारवाद सेना लिएर जाने अर्काको सीमा मिच्ने त्यो कुरो थियो भने आज हामी फेरि एउटा कुरामा नेपाली आजको नेपालीहरू आजको हामी मिडियाकर्मीहरू हामी पनि सचेत छौँ यो कल्चरल इन्भेजन पनि हामी सहँदैनौँ अथवा चाहिँ सांस्कृतिक प्रडक्टको रूपमा आएर हामीलाई जथाभावी गाली गर्ने हामीहरूलाई जहिले पनि साइकोलोजिकल्ली हामीलाई हाम्रो मानसिकतामा हामीलाई कमजोर गराउने यो खालको कन्टेन्ट सोसाइटीलाई नै टेरर गर्ने काम यो कन्टेन्ट हामीले सहनु हुँदैन यो कुरामा चाहिँ सबै करिब करिब सबै दक्षिण एसियाका देशहरूको बिचको चाहिँ असाध्यै राम्रो एउटा समझदारी पनि छ सबैले बुझ्नु भएको छ स्वयं इन्डियाभित्रका बुद्धिजीवीहरू इन्डियाका समीक्षकहरू आज भनिरहनु भएको छ कि इन्डियन मिडियाले त खास गरी टेलिभिजन अझ हिन्दी भाषी टेलिभिजनले त बर्बाद गर्यो हाम्रो देशको सपना जे थियो जतिखेर भारत स्वतन्त्र हुँदाखेरि जस्तो भारतको परिकल्पना गरेको थियो त्यसको विरुद्धमा गयो सर त्यसमा हामी आउला तर त्योभन्दा पहिले अहिले भारतीय टेलिभिजनले जुन तहबाट आफ्ना समाचारहरू प्रस्तुत गरिरहेका छन् तपाईँ त जुन आम सञ्चार तथा पत्रकारिता विषयमा प्राध्यापन पनि गर्ने व्यक्ति हुनुहुन्छ त्यही विषयमा विद्यावारिधि पनि गर्नुभएको छ र लामो पत्रकारितामा अभ्यास पनि गरेको नजरबाट हेर्दाखेरि भारतीय सञ्चार माध्यमले जसरी प्रस्तुत गरेका छन् अर्को देशका प्रधानमन्त्रीलाई अर्को देशका राजदूतसँग जोडेर जुन किसिमका गतिविधिहरू देखाइरहेका छन् अथवा प्रस्तुत गरिरहेका छन् यसलाई चाहिँ कसरी हेर्ने हो यो के हो खास ती समाचार हुन् कि होइनन् होइन यसलाई हामीले धेरैले प्रयोग गरेका छन् यो शब्द यो जिङ्गोइजम भन्छ यो उग्र राष्ट्रियता उग्र राष्ट्रवाद अझ जिङ्गोइजम भन्दाखेरि नि बढी खुल्छ होला जिङ्गोइस्टहरू चाहिँ कस्ता हुन्छन् भने उनीहरूले कसैलाई चाहिँ शत्रु देखाउँछन् अनि त्यो शत्रुबाट हामीहरू बचाउँदैछौँ है नभए त तिमीहरू सबै जनताहरू खतम भएको थियो यो शत्रुसँग लड्दैछ भनेर अनि देखाउने चिज देशभित्रै पनि हुन सक्छन् देश बाहिर पनि हुन सक्छ देशभित्र खास गरी देशभित्र उनीहरूलाई के चाहिएको छ भन्दाखेरि यो टिआरपीको लडाइँमा चाहिँ एउटा जमातलाई होइन हामीहरू चाहिँ अहिलेको अब समस्या कहाँनिर भयो भन्दाखेरि यो मिडियाको कुरा गर्दाखेरि दुई किसिमको हुन्छ एउटा कन्ट्रोल गर्छन् होइन त्यो कन्ट्रोल चाहिँ बढी अथोरिटेरियनहरूले कन्ट्रोलै गरेर हुन्छ किन हाम्रो वर्ल्ड भ्यू हाम्रो दृष्टिकोणभन्दा अलग दृष्टिकोण मिडियामा जान हुँदैन अब एकातिर हामी त्यो संसार अन्त्य भयो भन्थ्यौँ तर अहिले नजानिदो हिसाबले चाहिँ कस्तो भइरहेको छ भने कतिपय देशमा केही समय अगाडि चाहिँ नि यो युरोपमै पनि यस्तो समस्या आएको छ यो के अरे यो
यो इटलीको बोर्लोनस्की भन्छ नि, त्यो चुनावमा जितेर प्रधानमन्त्री हो। अनि त्यसले चाहिँ पहिला आफ्नो मिडिया पनि छँदै थियो, झन् त्यसमाथि फेरि सरकारी मिडिया पनि कब्जा गरिसकेपछि पुरै अरू कुरोहरूलाई कन्ट्रोल गर्ने गरी गएपछि चिन्ताको विषय भएको थियो अरूतिर पनि धेरै यो यसै। तर चुनावमा हारेपछि उनी गए। अब यो पहिलो चुनावमा 14 पछाडि मोदीको बारेमा पनि त्यही भनिएको छ कि पहिलोपल्ट त्यति योजनाबद्ध रूपमा आउन सकेका थिएन। तर जसरी मोदीको उदय भयो, जसरी एउटा चाहिँ राजनीतिमा खास गरी एउटा यो इन्डियाको चाहिँ के भन्छ, इन्डियाको संविधानमै गान्धीको परिकल्पना, महात्मा गान्धीको पनि के हो भने यो इन्डिया चाहिँ बहुराष्ट्रिय राष्ट्र हो। यो थुप्रै किसिमका यहाँ जातिहरू, राष्ट्रियता भन्नाले थुप्रै किसिमका यो संस्कृति, थुप्रै किसिमका जाति संस्कृतिहरू छन् र त्यसलाई त्यसैले हामी विभिन्न खालकाहरू एकै ठाउँमा अड्न सक्छौँ हामी, होइन। र भन्ने त्यो कुरोलाई चाहिँ जति पछाडि भयो यो अहिलेको भाजपाको राष्ट्रवादले चाहिँ त्यसलाई नकार गरिरहेको छ र त्यसैको कारण हो मुस्लिमहरूमाथि त्यत्रो ठुलो आक्रमण भयो। दिल्लीमै पनि दुःख पाए। अनि त्यसलाई बढावा दिने मिडियालाई पनि मैले भने नि यो बोर्लोनस्की जस्तो कन्ट्रोल को बाटोमा जाने बाटो चाहिँ इन्डियाले अख्तियार गर्यो भन्ने कुरा धेरै एनालाइसिसहरूमा पाइन्छ। उनीहरूले के भन्छ भने अर्णव गोस्वामी भन्ने मान्छेले आयो, त्यो त प्रवृत्ति एउटा फेनोमेना हो। अर्णव गोस्वामी त एउटा व्यक्ति मात्रै होइन। अनि कसरी उसलाई पैसाहरू सबै जुटाइदिएर एउटा यस्तो टिभी बनायो, होइन। र त्यसले चाहिँ जथाभावी पुरै त्यहाँ सरकारलाई सहयोग गर्ने नाउँमा, मोदीलाई सहयोग गर्ने नाउँमा सबैलाई चाहिँ म्युट गर्ने, बन्द गराउने, आवाज बन्द गराउने गर्यो भनेर तिनीहरू भएको छ। र उनीहरूले के भन्दैछन् भने यस्तो खालको जिङ्गोइस्ट एप्रोचले, जिङ्गोइजमले देशलाई झन कमजोर बनाउँछ। देशभित्रै पनि धेरै मानिसहरू पीडित हुन्छन्। सारा आम जनतामा यसले भ्रम पनि फैलाउँछ। र यो त्यसरी हेर्दाखेरि अब एक थरी यसरी हेर्दाखेरि के भने इन्डियाका अहिलेका टेलिभिजनहरू जो यो मैले भने होइन, इन्डियाका समीक्षकहरूले मजाले भनेका छन् कि यिनीहरू एकदम कोरियोग्राफ, यिनीहरू प्लान गर्छन्। जसरी डान्स गर्नुभन्दा अगाडि कसरी स्टेप चलाउने, कसरी गर्छ, त्यसै गरी कोरियोग्राफ हुन्, है। र यो कुरो मेरो सरकारले यहाँबाट भन्न मिल्दैन, भन्न सक्दैन होला। पनि डेमोन्स्ट्रेसनमा बनाइदिन्छ। डेमोन्स्ट्रेसन अनि त्यसको तयारी पहिले कसरी जाने, कसरी भन्ने, अब त्यो प्रधानमन्त्री र राजदूतको वार्ताको नाटकीय रूपान्तरण गर्ने, यो सबै कुरा उनीहरूले कोरियोग्राफ कहाँ गर्छन् अफर गरेको देखि हो। यसमा चाहिँ सरकारी तहबाटै कोरियोग्राफ हुन्छ। सरकारी तहकाहरूले नै केहीहरूलाई चाहिँ बताएका हुन्छन्, उनीहरूले त्यसरी भनेका हुन्छन् र यसरी जाऊ नेपाललाई अब डिफेम गर भनेर गएको हुन्छ भनेर उनीहरूले नै लेखेका छन्। नेपाल मात्रै भन्दैन, उनीहरू के भन्छन्, कुनै कहिले पाकिस्तान चाहियो, कहिले पाकिस्तान चाहियो, होइन। जस्तो पाकिस्तानमा यो सर्जिकल एट्याककै बेलामा भनेको थियो नि, एकदम त्यहाँ चाहिँ ठुलो अखाडामा आक्रमण गरियो भनेर। त्यो कुरोलाई त रोइटरको रिपोर्टले नै त्यसलाई त एकदम गलत साबित गरिदियो। सर यहाँले पनि त्यो जिङ्गोइजम भनेर जुन कुरा शब्द प्रयोग गर्नु भएको छ नि, त्यो भन्दै गर्दाखेरि विशेष गरी भारतीय टेलिभिजन 5Cमा निकै आक्रामक देखिन्छन्। जो बढी उग्र रूपमा प्रस्तुत भयो त्यसैको टिआरपी बढ्ने अथवा त्यही राष्ट्रवादी हुने देखिन्छ। जस्तो एउटा कुरा चाइना, अर्को सिनेमा, अर्को क्रिकेट, क्राइम र काश्मीर, अहिले त नेपाल पनि थपियो। यहाँले भन्दै हुनुहुन्छ कि राष्ट्रकै अथवा देशकै सत्तारूढ दलकै संरक्षणमा यसो भइरहेको छ भनेर भन्दै गर्दाखेरि यसो किन गरिरहेका छन्? यो मैले भने होइन, म फेरि रिपिट गर्छु कि यो बिचमा इन्डियामा धेरै इन्भेस्टिगेटिभ आर्टिकलहरू पनि आएका छन्। यद्यपि मेन स्ट्रिम मिडियामा, चाहे प्रिन्ट मिडियामा होस्, सम्पादकै परिवर्तन गराइदिने, होइन, देखि लिएर यावत कुराहरू सरकारकै डिजाइनमा भएको छ भने यो बाटो गलत हो, यो जान सक्दैन। जब एक ठाउँमा अहिलेको नयाँ युगमा, खास गरी 90 पछाडिको संसारमा सरकारहरूले त्यस्ता ट्राई, मैले अघि नै भने बोर्लोनस्कीको चाहिँ पनि उदाहरण दिएँ, सकेन भने यता इन्डियामा पनि मोदीले पनि सक्दैनन्। यो कुरा बुझ्नुपर्छ। र यो कसैले पोसिबल छैन, कसैले नेपालमा खोज्छ भने त्यो पनि सम्भव छैन। अबको मिडिया भनेको खुला मिडिया नै हो र अबको जनता मिडिया लिटरेट छन्। यो एउटा के भने मिडियाको जस्तो तपाईँले, मैले, कसैले पनि इन्डियनले लेख्दैमा हामीले पत्याउँ र हाम्रो प्रधानमन्त्री र राजदूतको बिचमा त्यस्तो कुरा भयो भने पत्याएको छैनौँ नि, हामी त्यसलाई खोज्छौँ नि हामी। त्यसैले एउटा चाहिँ त्यो कुरो पनि छ। त्यसले गर्दाखेरि इन्डियामा पनि यसरी चल्न सक्दैन। तर मलाई के लाग्छ भने अब हामीले नेपालकैबाट पनि इन्डियन मानिसहरू, इन्डियन बुद्धिजीवीहरू, त्यो कुराहरू पनि हामीले बाहिर ल्याउनुपर्छ, किनकि यो त्यहीँनिर समस्याग्रस्त छ। र जहाँसम्म यो के अरे के कुरा गर्दाखेरि भन्ने बढ्ता उनीहरूको टिआरपी हुन्छ भन्नेमा दुईटा हुन्छ। एउटा चाहिँ नि उनीहरू
सरकारकै विभिन्न निकायहरूको पकडमा सम्बन्धको पकडमा उनीहरूको पब्लिक रिलेसन्स भन्छ त्यसबाट चाहिँ यो कुराहरू यसरी ल्याउनुपर्छ भनेर अनि सरकारलाई सहयोग हुने गरी सरकारकै कुनै हाँगोको फेरो समाएर जानेहरू एक थरी हुन्छन् हैन र अर्को तिनीहरूले चाहिँ एउटा अरू जनताको कुरा गर्नुहुन्छ भने जनता क्रिटिकल पनि छन् क्रिटिकल जनतालाई चुप लगाउने अनि बढ्ता हल्ला गर्ने अनि यो अरू थोरै सबै मानिसलाई चाहिँ चुप्प लगाएर हल्ला गरेको भरमा चाहिँ यही हो भनेर जाने प्रोपोगन्डाको पनि त्यही हो सिद्धान्त प्रोपोगन्डामा पनि के हुन्छ भने अर्कालाई बोल्न नदिने आफूले बोलाइ गर्ने 100 चोटि बोलाइ गर्ने यही कुरो भन्ने अर्को स्पाइरल अफ साइलेन्स भन्छ के मौन एक्ज्याक्टली जो कस्तो भने यस्तो चलाइदिने टेलिभिजनबाट हल्ला गरेपछि चुप्प लाग्छ अनि यिनीहरूले के भनेको छ भने भन्ठानेको छ भने नेपाल त 3 करोड पपुलेसन यिनीहरू त सानो जन्म त इन्डियाको आधारमा टेलिभिजन पनि उनीहरूको धेरै पहुँच भएको एक्सेस भएको यस आधारमा हामी यिनीहरूलाई स्पाइरल अफ साइलेन्स क्रिएट गरिदिन्छौँ र यिनीहरूलाई हामी म्युट गरिदिन्छौँ नेपालको कतै संसारमा सुनवाई हुँदैन हामी बन्द गराइदिन्छौँ भन्ने जुन छ त्यो चाहिँ दम्भ हो त्यो चाहिँ हामीहरूले अलरेडी भूकम्पको बेलामा तोडिसकेका छौँ भूकम्पको बेलामा टेलिभिजन आयो सारा संसारका अरू टेलिभिजन आयो सिएनएनका मान्छे आयो उनीहरूले चाहिँ भूकम्पमा यहाँ क्षतिग्रस्त भएको कुरा मानवीय कुराहरू मानवीय पीडाका कुराहरू अगाडि गरे इन्डियन मिडियालाई सबैभन्दा भने सेभियर रक्षक भनेर चाहिँ मोदीलाई अनुहार देखाउने अनि यहाँ चाहिँ इन्डियन सेनाले चाहिँ यसो मान्छेलाई स्ट्रेचरमा बोकेको देखाउने त्यो मात्रै गरे त्यति मात्र होइन प्रोपोगन्डाकै कुरा गर्ने हो भने कुनै एउटा सडकमा भत्केको पिजलाई देखाएर नेपालको अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थलको धावन मार्ग भनेर त्यसलाई देखाउने प्रस्तुत गर्ने काम पनि गरियो प्रशस्त अनि त्यसपछि त्यो बेलामा हामीहरूले एउटा क्याम्पेन यस्तो चल्यो नेपालभित्र इन्डियन मिडिया गो होम भनेर भन्यो इन्डियन मिडिया गो होम सोसल मिडियाको यति पावरफुल थियो त्यस पछाडि इन्डियाबाट पनि हामीलाई समर्थन आयो डोन्ट सेन्ड देम टु इन्डिया सेन्ड देम टु मार्स भनेर मङ्गल ग्रहमा पठाइदियो इन्डिया पनि नपठाऊ प्रभु तिनीहरूलाई इन्डिया पनि नपठाऊ तिनीहरू इन्डिया पनि बस्न लागेको छ तिनीहरूलाई मङ्गल ग्रह पठाऊ भनेर उनीहरूले नै इन्डियन मिडियाले नै इन्डियाका धेरै जो बुझ्ने खालका छन् त्यसैले इन्डियालाई हेर्दाखेरि हामीहरूले एउटा सत्ताधारी वर्ग हेर्नु पर्दो रहेछ एउटा त्यहाँका बुद्धिजीवी समीक्षकहरू र मलाई के लाग्छ भने म त होपफुल के छु भने इन्डिया धेरै कल्चरल प्रोडक्टहरू नेपालमा पनि आएको हामीले पनि धेरै पढेका धेरै मानवीय चिन्तकहरू धेरै साहित्यकारहरू धेरै विद्वानहरूको कुराहरू हामीले पनि प्रशस्त पढेको हामीले लोकतन्त्रको कन्सेप्ट डेभलप हुँदाखेरि पनि पढेको हामीलाई सघाएको तपाईँ म त सम्झिन्छु 30s तिरको जतिखेर चाहिँ शहीद दशरथ चन्दले चाहिँ सेवा सिंह भन्ने नामले चाहिँ आर्टिकल लेख्ने पत्रिका पटनाबाट निस्किन्थ्यो जनता साप्ताहिक भन्ने त्यो बेलामा र जनता साप्ताहिकको सम्पादक बेनीपुरी रामवृक्ष बेनीपुरीलाई यहाँबाट राणाहरूले पैसा लिएर जाँदाखेरि पनि मलाई चाहिँदैन पैसा म नेपालको लोकतन्त्रलाई सहयोग गर्छु भनेर भनेको मान्छे र पछि यिनीहरूको ब्रिटिससँगको लिङ्कले उनलाई पक्राउ गरेर चाहिँ थुनाएको मान्छे त्यस्ताहरू पनि पत्रकारहरू थिए कुनै बेलामा त्यो आजको यो छ संस्कार संस्कृतिको पाटोबाट नै नेपाललाई पनि सुशासित गर्नका लागि अझै अग्रगामी पथमा लैजानका लागि जसरी भारतीय बुद्धिजीवीहरूले सघाउ पुर्याएका थिए तर यहाँले एउटा शब्द प्रयोग गर्नु भयो कि स्पाइरल अफ साइलेन्स थ्योरीको कुरा गर्दा आम सर्वसाधारणले यो नबुझ्न पनि सक्नुहुन्छ जसरी उनीहरूको ठूलो स्वर भइसके पछाडि हाम्रा सत्य कुरा पनि प्रस्तुत गर्न नदिने अथवा दबाउने अथवा हामीलाई ती सत्य कुरा प्रस्तुत गर्ने आँट नहुने अवस्थामा यदि भारतले पुर्याइदिने ठाउँसम्म भारत चाहिँ किन पुग्यो त यो स्पाइरल साइलेन्स चाहिँ नि खास गरी टिभीको बजार बढ्दै गएपछि आएको सिद्धान्त हो यो जर्मनीको एकजना प्रोफेसरले मैले क्लासरुममा भन्नुपर्दाखेरि त्यसलाई व्याख्या गर्दा कसो भन्छु भने यो मैले एकदम ठिक टाइम लाग्यो मलाई यो व्याख्या गर्ने पनि यो अहिले यो खास गरी अब मिडिया त विभिन्न चरणमा विभिन्न किसिमका मास मिडियाहरू आए जब यो ह्युमन कम्युनिकेसन हाम्रो कम्युनिकेसन चाहिँ जब मास ग्यादर गर्न थाल्यो यसले ठुल्ठुलोमा जान सक्ने सब जब भयो त्यस पछाडि यसको मास क्यारेक्टर सँगसँगै यसले मास मिडियाको रूप लियो र अब यो 20औं शताब्दीको सुरुवाततिर 1920s 10 सम्म यो एकदम न्युजपेपरको समय थियो खास गरी 19औं शताब्दीको लास्टतिरदेखि भनौँ अब अरूहरूको देशमा हाम्रो नेपालमा त त्यो धेरै पछाडि छौँ हामी तर यदि युरोप अमेरिकाको कुरा गर्ने हो भने त यो 1800 को अन्तिमसम्ममा त पत्रपत्रिकाहरू एकदम धेरै आइसकेका थिए हैन त्यो बेलादेखि कन्टिन्यू पत्रिकाहरू अहिले नै पनि चलिरहेका छन् र त्यो यतापट्टि जब न्युजपेपरहरू पछाडि रेडियोहरू आयो अनि टेलिभिजन सुरुमा आउँदाखेरि त्यति प्रभावकारी भएर टेक्नोलोजीको कारणले पनि तर टेलिभिजनमा पछि समयक्रममा हामी नै देखिरहेका छौँ टेलिभिजनमा एउटा उत्पादनको कुरोमा पनि अर्को यो डिसिमिनेसन गर्ने यो
फिजाउने कुरामा पनि अब प्रविधिहरू अब हामी प्रभावको विषयमा पनि टेरेस्ट्रियल बढी मात्र प्रभावकारी सेटेलाइट जब आयो लाइभ आउन थाल्यो। लाइभ त हाम्रै समयमा मेरो समयमा मैले देखे हो त्यो बर्लिन वालको लाइभ, अन्तको लाइभ, खाडी युद्धको, चाइनाको यो तियाननमेन पछि लाइभ नगरेर तियाननमेन पछि रेकर्ड पनि युज गरे। गर्दाखेरि त्यो बेलादेखि 90 देखि बढी त्यो सबै देखेपछि टेलिभिजन एकदम पावरफुल, खास गरी 70 को दशकदेखि नै टेलिभिजनको प्रभाव एकदम देखिन थाल्यो। खास गरी यो सेटेलाइट कम्युनिकेसनहरू हुन थालेपछि अनि बढी टेलिभिजन घर घरमा जान थालेपछि भयो। तर त्यो टेलिभिजनको घर घरमा जान थालेपछि एउटा समस्या के छ, डेमोक्रेसीमा पनि यसले समस्या ल्याउँछ है। उसले न्युमन भन्ने हो त्यो प्रोफेसर, उसले के भन्छ भने यो त डेमोक्रेसीलाई पनि यो बडा घातक चिज हो। किनभने डेमोक्रेसीमा प्लुरालिजमको कुरा गर्छौँ हामी, सबैले बोल्ने, सबैले कुरा राख्ने भन्छौँ। तर यो स्पाइरल अफ साइलेन्सले चाहिँ के गरिदिन्छ भन्दाखेरि थोरै जो सानो क्लिक हुन्छ त्यसले बोल्ने मुखहरू कब्जा गर्छ। मुख अझै सर आम मानिसहरूले बुझ्ने भाषामा भन्ने हो भने यदि कुनै पनि व्यक्ति सत्य छ अथवा कुनै पनि कुरा सत्य छ भने आफू अल्पमतमा पर्ने डरले त्यो कुरा प्रस्तुत गर्न नसक्नु अथवा चाहना नराख्नु। कस्तो हुन्छ भने कहिलेकाहीँ के हुन्छ भने अब मैले त क्लासरुममा पनि कसरी भने यो कहिलेकाहीँ मान्छेहरूले यस्तो के देखियो ल गणेशले दुध खाएको देखिएन भनेर हेर्न जान्छ होइन, सबैले खायो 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 भनिदिन्छ। किनभने त्यहाँ नभन्दाखेरि के हो, नभन्दाखेरि के हो, नभन्दाखेरि म भक्त भएन अथवा नराम्रो मान्छे भएँ, के भयो देखिन भन्ने खालको हुन्छ नि। यो इम्पेरर्स न्यू क्लथमा छैन, सबैले देउता राजा लगाएको लुगा देख्छ, क्या राम्रो लुगा मात्रै भन्छ। अनि यो त पापीले देख्दैन, अधर्मी विधर्मीले देख्दैन भनेर भनिदिन्छ तिनीहरूले होइन। त्यो भन्दाखेरि त म त विधर्मी हुन्छु कि भन्छ, कसैले पनि भन्दैन। पछि लास्टमा लुकाएर राख्छ सानो बच्चाले यो त राजा त नाङ्गै छ नि भनिदिन्छ नि। हो त्यस्तो खालको अवस्था क्रिएट गर्ने माइन्ड सेटअप गर्ने काम चाहिँ भारतीय मिडियाले स्पाइरल साइलेन्स हो। त्यही कुरो इन्डियन मिडियाले बडो एकदम प्लान गरेर भित्र कसरी नाच्ने, कसरी हात हलाउने, खुट्टा हलाउने सारा कुरो गरेपछि अनि स्टेजमा मिडियालाई ल्याएर त्यो गर्दैछ। त्यो उनीहरूले आफ्नो जनतालाई पनि गर्दैछ र त्यो उनीहरूको हामी पहिले भारतीय विस्तारवाद भन्थ्यौँ, अब विस्तारवादको युग गयो भन्छौँ। तर पनि जसरी हाम्रो एकातिर फिजिकल हाम्रो नक्सा नै जसरी मिचिरहेको छ, नक्सा मात्रै होइन भूगोल मिचिरहेको छ, त्यसै गरी सांस्कृतिक रूपमा पनि अझ हेट स्पिच फैलाएर अझ मानसिकतामा असर पारेर यो त पुरै दोस्रो विश्वयुद्धकालको जस्तो प्रोपोगन्डा गर्न खोजिरहेको छ। त्यसकारण यो दुइटै छ। यो देशभित्र पनि उनीहरूले सांप्रदायिक विषयमा चाहिँ उनीहरूले प्रस्तुत गरेका भाषा शैली प्रस्तुतिको विषयमा कुरा गर्ने हो भने यो मैले भनिरहेको छैन, इन्डियाका विद्वानहरूले भनिरहेका छन् जो सडकमा पनि आएका थिए। यो कोरोना मात्रै नभएको भए पनि त्यहाँ कोरोनाभन्दा अगाडि जस्ट कोरोना अगाडि तपाईँले देख्नु भएको छ कत्रो ठुलो आन्दोलन भएको छ होइन। र त्यो बेलामा ठुल्ठुला बुद्धिजीवीहरूले, ठुल्ठुला चाहिँ यो सांस्कृतिक कर्मीहरूले भनेका छन् म त इन्डियामा बस्नै गाह्रो हुन थाले समेत भनेका छन्। र त्यो इन्डियामा उनीहरूले आफ्नो संविधानले सोचेको त्यो अवधारणा अगाडि सारेको त्यसलाई नै हल्लाएका छन्। एउटा अर्को मित्र राष्ट्रहरूप्रति, छिमेकी राष्ट्रहरूप्रति पनि यो यस्तो आक्रमणले यो इन्डिया नै यसरी जान सक्दैन। यो ढङ्गले यसरी आफै नै 6 करोडको बाटोमा जाँदैछ भन्ने हुन्छ। सर यहाँले अहिलेको यो नक्सा जारी भइसके पछाडि नेपालका प्रधानमन्त्रीप्रति प्रस्तुत गरेको तल्लो भाषा शैली र प्रस्तुतिको कुरा गर्दै गर्दाखेरि यहाँले भूकम्पको पनि कुरा जोड्नुभयो। मैले त्योभन्दा अझै अगाडि लैजान्छु। जस्तो नेपालबाट विमान अपहरणको विषय थियो जुन हाइज्याकिङको हामी कुरा गर्थ्यौँ, त्यसमा पनि भारतीय मिडियाले प्रस्तुत गरेका भाषा शैलीहरू हेर्ने हो भने साह्रै तल्लो तहका सत्यतामा आधारित, तथ्यमा आधारित, जुन सन्तुलनमा आधारित केही पनि देखिँदैनथ्यो। यो भारतीय टेलिभिजन विशेष गरी यहाँले भने जस्तै आफ्नो देशमा र अथवा छिमेकीप्रति चाहिँ यसरी अफवाह फैलाउने अथवा भनौँ स्पाइरल अफ साइलेन्स थ्योरीको प्रयोग गर्दै सत्य आवाजलाई चाहिँ नि रोक्ने, मत्थर पार्ने अथवा दबाउने कामको सुरुवात चाहिँ किन गरे, कसरी गरे र कहाँबाट सुरु गरे? यो त इन्डियन डेमोक्रेसी नै सङ्कटमा परेको छ नि। जब प्रजातन्त्र भनेपछि, लोकतन्त्र भनिसकेपछि हामी बहुलवादको कुरा गर्छौँ। तर बहुलवादको कुरा नभएर एउटा सर्टेन मान्यतालाई जसरी दोहोऱ्याइ तेह्राइ राखिँदैछ उनीहरू नै पहिलो कुरो इन्डियाको डेमोक्रेसी नै ट्र्याकमा छैन। अब जहाँसम्म नेपालको सन्दर्भमा भएकोलाई के गर्ने भन्ने कुरा होला। यहाँ दुइटै हुन्छ नि। जस्तो भनौँ अब सरकारहरूको ठाउँबाट भन्दाखेरि कुटनीतिक कुरा पनि छ, हामीले फेरि कुटनीतिक माध्यमबाट अगाडि बढ्ने पनि भनेका छौँ। फेरि हामी सार्क भन्ने संस्था पनि छ, सार्कले सांस्कृतिक आदान प्रदानको पनि कुरा गरेका छ। हामी प्रधानमन्त्रीहरू, राष्ट्रपतिहरू सबैजनासँगै बस्दाखेरि यो देशको कल्चर भनेर नाचगान पनि हेरेका छौँ। त्यसमा हामी बहादुरीता पनि प्रकट गर्ने गरेका छौँ होइन, सबै छ।
छ नि त होइन, त्यो स्वाभाविक हो। एउटा यो सार्क भन्ने यो समूहलाई, यो देशलाई, यो देशहरूको जुन एउटा हाम्रो सांस्कृतिक एउटा यो थुप्रै छुट्टै लोकेसन हो, हाम्रो धेरै कुराहरू कमन हेरिटेजहरू छन्। अब महाभारतको कुरा गऱ्यो भने हामीहरूले के भन्ने, इन्डियन हामी सबै एउटै कुरा गर्छौँ, महाभारतको कुरा गर्छौँ, रामायणको कुरा गर्छौँ, यो सबै छ। तर अहिलेको सन्दर्भमा चाहिँ हामीले सरकारले भन्दा पनि हामी जनस्तरबाट, हामी नेपालका मिडियाबाट, नेपालको बुद्धिजीवीहरूले चाहिँ इन्डियालाई वार्न गर्नुपर्छ। इन्डियनहरूको ठाडो जवाफ आउन सक्छ, हाम्रो त डेमोक्रेसी हो, अब कसले के गर्छन् हामीलाई पनि आलोचना गर्छन्, मिडियालाई रोक्न सक्दैन भन्न सक्छ। प्रजातन्त्र भन्नु नै नाङ्गो नाच नाच्नु त होइन। म त्योभन्दा अगाडि जाँदैछु, त्यसो भन्न इन्डियाले पाउँदैन, किनकि हामीलाई थाहा छ अब गफ लाउन पाइँदैन। हामीलाई थाहा छ तिमीहरू कोरियोग्राफ गरेर, तिमीहरू सबै के गर्ने भनेर तिमीहरूको सरकारको ठाउँहरूबाट सबै तयारी गरेर अनि इन्डिया नेपाललाई, पाकिस्तानलाई, चीनलाई भनाइरहेका छौ र तिमीहरूको पैसा फन्डिङ गरेर तिमीहरू जुन ढङ्गले देश चलाइरहेका छौ, त्यसरी अर्णव गोस्वामीहरू जन्माउँदैछौ। र त्यो कुरो मैले होइन, तीको मिडियाले भनेका छन्, यो कुरो मैले होइन, त्यहीँका इन्भेस्टिगेटिभ जर्नलिजम गर्नेहरूले, प्राध्यापकहरूले भनेका छन्। त्यसो हुनाले इन्डियाले हाम्रो त डेमोक्रेसी हो, हामीलाई थाहा छैन भन्न पाउँदैन। तर त्यो कुरो हाम्रो सरकारहरूले भन्ने भन्दा पनि हामीले यहाँबाट भन्नुपर्छ। र नेपाली जनताले एउटा कुरो, खास गरी संयुक्त राष्ट्रसङ्घको स्थापना पछाडि हामीहरूले यो हेट स्पिचहरू, घृणाको कुराहरू, एकअर्कालाई होच्याउने कुराहरूको कम्युनिकेसनका युग गए। अब प्रोपोगन्डाका भन्ने कुरा नै हामी सहमति जनाइसकेका छौँ, कमिटेड छौँ, सबैजना कमिटेड छौँ। हामी चाहिँ वर्ल्ड प्रेस फ्रिडम मनाउँदाखेरि पनि त्यही भन्छौँ, युनेस्कोले आह्वान गर्छ, हामी के भन्छौँ, मेनी भोइसेस वान वर्ल्ड। संसारमा थुप्रै किसिमका बोली वचन आवाजहरू छन्। सर, सोही विषयमा राष्ट्रसङ्घमा हस्ताक्षर गरिसकेको भारत पनि छ, नेपाल पनि छ। अब अहिलेको यो परिप्रेक्ष्यमा कतिपय आम जनता र बौद्धिक जमात, त्यसै गरी उपल्लो ओहदामा बसेका व्यक्तिले पनि हामी कहाँबाट तिनै खबर प्रस्तुत गरे बापत उनीहरूले वार्षिक हामी कहाँबाट ठुलो रकम लैजाने, हाम्रो राष्ट्रियतामा होच्याउने, हाम्रो स्वाधीनतामा होच्याउने, हाम्रा प्रधानमन्त्रीलाई होच्याउने, हामी जनतालाई होच्याउने, संस्कार र संस्कृतिलाई होच्याउने हो भने यी टेलिभिजन बन्द गर्नुपर्छ, खुल्न दिनुहुन्न भन्ने खालको आवाज पनि आइरहेको छ। यहाँले पनि प्रस्तुत गर्नुभयो कि अहिले साम्राज्यवाद भन्दा पनि, विस्तारवाद भन्दा पनि संस्कार र संस्कृतिको माध्यमबाट स्लो पोइजनको रूपमा चाहिँ आक्रमण गर्ने, घेराबन्दी गर्ने जुन स्ट्राटेजीको कुरा गर्दै गर्दाखेरि अब नेपालले पहिल्याउनु पर्ने बाटो चाहिँ के हो? नेपालले पहिल्याउनु पर्ने बाटो, नेपालले लोकतन्त्रको नमुना देखाउने हो, इन्डियनलाई पनि सिकाउनुपर्छ। हामी धेरै कुरामा, हामी पत्रकारितामा पनि उहाँहरूलाई पनि बताउँछौँ, यस्तो चाहिँ दिस इज नट प्रोपर वे टु डु जर्नलिजम, यो यसरी हुँदैन भनेर उहाँहरूलाई पनि बताउने हो। र इन्डियामा पनि धेरै मानिसहरू यो कुराबाट सहमत छैन। म बारम्बार त्यो कुरामा जोड दिइरहेको छु। र हामी बन्देजको कुरामा जाने होइन, नियन्त्रण भन्दा पनि नियमनको कुरा गर्दै हुनुहुन्छ। नियम होइन, हामी संसारभरिका सबै चाहिँ अन्तर्वस्तुहरू कन्ज्युम गर्छौँ र सँगसँगै हामी पनि हाम्रो क्षमता पनि बढाउँछौँ। हामी हाम्रो क्षमता पनि बढाउनु पर्ने छ, त्यो हामीहरूले। र कतिपय क्षमता मात्रै होइन, कतिपय ठाउँमा बन्देज गरिएको छ। जस्तो इन्डिया, भुटान यस्ता देशहरूमा त तपाईँलाई एउटा इक्जाम्पल छ नि, लाउरे भन्ने फिल्म चाहिँ नेपाली फिल्म धेरै वर्षसम्म चल्यो भुटानमा, जुन 2 वर्ष करिब चल्यो, धेरै समयसम्म चल्यो। र नेपाली फिल्मको बजार राम्रो थियो, तर कसरी सङ्कुचित गराइएको छ अहिले। त्यसपछि त एउटा भुटान भन्ने देशमा त नेपाली भाषालाई नै हटाउने हो। तपाईँ भुटानका बजारहरूमा, पसलमा कतै पनि नेपालीको कह ग लेखा पाउनुहुन्न। अब त नयाँ जेनेरेसन त कस्तो आइसक्यो भने नेपाली भाषा बोल्छ तर लेखेको पढ्न सक्दैन। त्यसरी जबरजस्ती इन्डियाकै छत्रछायामा ती कुराहरू भएको छन् र इन्डियाकै छत्रछायामा हाम्रो सांस्कृतिक उत्पादनहरूलाई चाहिँ रोक्ने कुरा गरेका छ। हामी त्यो कुरामा पनि इन्डियासँग एउटा लेभलमा कुरा गर्नुपर्छ, त्यो पछि। तर अहिले तत्काल के गर्नुपर्छ भन्दाखेरि, ठिक छ अहिले यो सरकारले मात्रै बोलिहाल्नु पर्ने, हामी सबैको सरोकारको विषय हो। हाम्रो प्रधानमन्त्रीसँगको विमति यहाँ नेपालको अरू राजनीतिक पक्षहरूको होला अथवा सरकारहरू आउलान् जालान्, तर नेपाल भन्ने राष्ट्र र राज्य, नेपालका सरकार रहन्छन्। नेपालको प्रधानमन्त्री अविछिन्न उत्तराधिकार भएर जाने हो। भीमसेन थापादेखिका थुप्रै प्रधानमन्त्री छन्, बस्ने मान्छे कालो छ भने अर्को गोरो आउँछ। त्यस हुनाले यो कुराहरूलाई हामीहरूले गम्भीरतापूर्वक लिनुपर्छ। सरकारहरूले यही कुरोमा चाहिँ ठुल्ठुलो धेरै चर्काउन सक्दैनन्, गर्नु पनि हुँदैन कुटनीतिक रूपमा, किन नेपालको जसरी अवस्थिति छ। तर आफ्नो कुरा प्रष्ट रूपमा राख्नुपर्छ। दिस इज नट यो प्रोपर वे। त्यसरी पनि सर्वसाधारणदेखि आम सञ्चारसम्म सबै नागरिकहरूले यो गलत हो भन्ने कुरालाई स्थापित गर्नु। तर हाम्रो दुर्भाग्य के छ भने हाम्रो छिमेकी राष्ट्र जुन भारत छ, धेरै हिसाबले शक्तिशाली छ, तर त्यो शक्तिलाई ठिक ढङ्गले प्रयोग गर्न सक्दैन। ऊ कुटनीतिक रूपमा पनि एकदम विफल ढङ्गले अगाडि बढेको छ र उसको सबै छिमेकीसँगको उसको कुटनीतिक सम्बन्धले पनि देखाउँछ। र एउटा
हो मिडिया पनि एउटा अहिले इन्टरनेसनल कम्युनिकेसनको चाहिँ एउटा महत्त्वपूर्ण च्यानल चाहिँ मिडिया पनि हो र मिडियामा हुने कम्युनिकेसनलाई हामी अन्तर्राष्ट्रिय इन्टरनेसनल कम्युनिकेसन भन्छौँ। इन्टरनेसनल यो इन्टरकल्चरल व्यक्तिको इन्डिभिजुअल कम्युनिकेसन मात्रै होइन, यो मिडियाबाट आउने कुरा हो। जसरी हाम्रो प्रधानमन्त्री राष्ट्रपति अथवा कुनैले बोल्नु, कुनैले अर्को देशलाई बोल्नु भनेको हामी सबैको कुरो बोल्या हो, त्यसैले त्यो इन्टरनेसनल कम्युनिकेसनको एरेनाभित्र आउँछ। र मिडियाले लेखा पनि मिडियाले अर्को देशको बारेमा भने इन्टरनेसनल तर अर्को देशको बारेमा लेख्दाखेरि त्यही भएर हामी पत्रकारिताको यस्तै न्युज रुममा कुरा गर्दाखेरि अथवा चाहिँ क्लासरुममा कुरा गर्दाखेरि अथवा कतै होइन अर्काको देशमा लेख्दाखेरि अथवा फरेन रिलेसनमा लेख्दाखेरि चाहिँ अलिक ख्याल गरौँ है, यो चाहिँ फेरि हाम्रो यही जस्तो मात्रै होइन भनेर हामी कन्सियस हुन्छौँ भने त्यो इन्डियाका पत्रकारहरूलाई कन्सियस बनाउनेपट्टि त सरकारको कुनै छैन। मैले भने नि बरु त्यसलाई आगो बालिरहेको छ, उचालिरहेको छ। र यदि इन्डियाले ठान्छ कि लडाइँको फ्रन्ट यही हो, यस्तै टेलिभिजनबाट अन्टासन्टा कुराहरू गराएर हामी लड्छौँ भन्ने ठान्छ भने त्यसको त सबैभन्दा ठुलो दुष्परिणाम उसैले भोग्नुपर्छ। त्यसो भए एउटा चिकित्सकले एउटा बिरामीमाथि सामान्य त्रुटि गर्दाखेरि एउटा व्यक्तिको ज्यान जाने हो, तर एउटा सञ्चार माध्यमले सामान्य त्रुटि गर्दाखेरि सिङ्गो देश अथवा त्यो जो कम्युनिटीले अथवा जो चाहिँ समाजले व्यक्तिले हेर्छ त्यो सिङ्गो समाज, देश र संसारलाई नै त्यसले प्रभाव पार्न सक्छ भने नेपालको राष्ट्रियताप्रति, नेपालको स्वाधीनताप्रति यति तल्लो तहसम्म प्रस्तुत गर्ने अथवा खबरहरू प्रस्तुत गर्ने भारतीय सञ्चार माध्यमलाई हामी कारबाही गर्न सक्ने ठाउँसम्म पुग्न सक्छौँ? यस्तो हो, कारबाही त अब हामीले गर्ने पनि होइन होइन, यो दुई देशको कुरा हो। मैले भने नि संसारमा सबै कुराहरू कारबाहीले मात्रै ठिक हुँदैन। पहिलो कुरो तपाईँ एउटा कुरो मान्नुहोस्, रोइटरले रिपोर्टिङ गरेको छ, अल जजिराले गरेको छ, अहिले अरू पनि धेरै मिडियामा छ र संसारमा पनि एउटा कन्ट्रा फ्लोको युग सुरु भइसकेको छ। संसारमा जस्तो पहिलेको चिन्तै के थियो भन्दाखेरि होइन, संसार त एकदम वान वे फ्लो अफ इन्फर्मेसन भयो। अब तियाननमा केही काण्ड भयो भने पनि हामीले थाहा पाउनु पऱ्यो, CNN BBCबाट, जर्मनीमा भए पनि जहाँ भए पनि, घानामा भए पनि जहाँ गए पनि हामीले संसार बुझ्ने भनेको तपाईँको थ्रु द आइज अफ CNN BBC अथवा न्युयोर्क टाइम्स थियो भन्ने मात्रै थियो पहिला संसार। मैले एउटा रमाइलो पनि भएको छ, 2003 तिर एउटा घानाको मान्छेलाई भेटेँ मैले पनि, फर द फर्स्ट टाइम आई एम मिटिङ अ घाना पर्सन। यो त मेरो लागि त मैले त टिभीमा मात्रै देखाएको थिएँ अनि मेरो इमेज यो चाहिँ इमेज हेज बिन क्रिएटेड बाई CNN BBC कि घानाको मान्छे त हेर्दै डरलाग्दो हुन्छ, डराउनु पर्छ तँसँग त मलाई त भनेर यसो ठट्टा गरेर भने। उसले पनि भन्यो मलाई पनि नेपालको मान्छे त साह्रै हेर्दै डर लाग्छ, मैले पनि त्यही मिडियाबाट थाहा पाएँ, ऊ बडा त्यो बुझ्ने मान्छे रहेछ, उसले मलाई राम्रो। अनि मैले त नेपाली भन्ने बित्तिकै त आफ्नै राजा रानी सारालाई चाहिँ दरबारभित्रै एकैछिनमा मारिदिन सक्ने नेपालीहरू कस्तो हुन्छन् भन्ने डर लाग्यो मलाई त भनेर उसले पनि त्यसरी मलाई एउटा रमाइलोसँग तर सार्कास्टिक ढुङ्गा र त्यो बडो मार्मिक कुरा गर्यो, अर्थपूर्ण पनि। र मलाई के लाग्छ भने त्यो जमाना पनि अब छैन। अहिले त तपाईँको अमेरिकाको स्ट्रिटमा भएका आन्दोलनहरू, जर्ज फ्लोइडमाथि भएको दमनका कुराको त्यो उसको हत्या पछाडि भएका दमन अथवा त्यसपछिका आन्दोलन सारा त CGTN र अल जजिराबाट पनि हेरेका छौँ नि हामीहरूले। पर्सपेक्टिभ त अर्को पनि आइसक्यो नि। अब त कहाँ हाम्रो CNN र BBC उनीहरूको देशको उनीहरूकै पर्सपेक्टिभबाट त हेरेका छौँ। जे देखाइदिन्छ र त्यसैलाई मानेर बस्ने समय त छैन। जसरी हाम्रो पार्ट अफ द वर्ल्डबाट पनि यो धेरै ठुलो चेन्ज भएको छ है। यसपालिको अमेरिकाको मुभमेन्टमा मैले त धेरै कुरो CGTNबाट हेरेँ र यो ठुलो फरक हो। नभए पहिला मैले त्यही अमेरिकाको मिडिया अथवा हामी जहिले पनि ठुला न्युज एजेन्सी भनेको बिग 4 भनेको त्यही AP, केही रोयटर, केही AFP भन्नुभयो, तर त्योभन्दा फरकबाट पनि फरक पर्सपेक्टिभबाट पनि आइरहेको छ। र इन्डियाले के बुझ्नुपर्छ भने सबभन्दा पहिला त्यहाँको सरकारले, मोदीले सबभन्दा के बुझ्नुपर्छ भने इन्डियालाई संसारले हेरिरहेको छ नि त। त्यही भएर रोइटरले दिन्छ नि तिमीहरूले बडो केक्कन फुर्ती गरेर सर्जिकल एट्याक भनेर चाहिँ गर्यौ तर भरे त केही पनि होइन रहेछ, हावामा गर्यौ भनेर उनीहरूले लेखिरहेको छ। उनीहरूले लेख्छ नि त, हेर तिमीहरूले यसरी यति सिरियस कुरामा प्रधानमन्त्री र राजदूतको भएको कुरामा तिमीहरूले नाटक बनाएर यसरी गर्यो साराले हेर्छ। त्यस कारण त्यो उनीहरूलाई ड्यामेजिङ हुन्छ। उनीहरूले फरेन पोलिसीको एउटा अङ्ग जसरी यो मिडियाको गालीबाट गराउने भन्ने छ नि, त्यो युग चाहिँ अब होइन, त्यो युग हुँदै होइन। र म यहाँ तपाईँलाई फेरि हाम्रो सरकारले चाहिँ यसमा कारबाहीको भन्ने कुरा पर्दैन। हामी होइन, हामी नेपालीको हिसाबले हामी इन्डियाले शब्दहरू पनि प्रयोग गरेका छ है। हेट स्पिचको कुरो यहाँ अप्लाई हुन सक्ने प्रशस्त आधार छ। त्यहाँ 2-4वटा शब्दहरू एकदम नराम्रो शब्दहरू पनि हामीलाई नेपालीलाई भनेको छ। त्यहाँबाट जान सक्छौँ हामी संसारको जनमत हामीतिर आकर्षित गर्न सक्छौँ। हामी भारतका चाहिने जो तिनीहरू पीडित छन् तिनीहरू भनेको छैन जय श्री राम भन्दै मुस्लिम धर्मावलम्बीलाई अझ जनै देखाऊ भनेर अझ अरू साइनहरू जुन मुस्लिम भएको साइनहरू भनेर कपडा
खोलेर चाहिँ उसलाई एकदम सार्वजनिक रूपमा बेइज्जत गरेर कुटेर पिटेर त्यत्रो गरेको त यही कोरोनाभन्दा अगाडि होइन। कोरोनाले पो ढाकछोप गरेको छ। कोरोना त मोदीको लागि त एउटा ठुलो राहत लिएर आयो नि त त्यहाँ त त्यो हिसाबले त त्यो त्यसरी। त्यसैले यो इन्डियामै पनि विस्फोटक छ। त्यसो हुनाले यसरी जान सक्दैन। आज भनौँ न इन्डियाको पत्रिकाको त इतिहास त लामो छ नि त। इन्डियाको पत्रकारिताको इतिहास लामो छ। एउटा कुरा के जोड्छु भने जसरी भारत अहिले संसारमा आफू एउटा आर्थिक रूपमा सामरिक रूपमा सैन्य रूपमा हरेक दृष्टिकोणबाट शक्तिशाली राष्ट्रको गतिमा म बढ्दैछु भन्ने कुरा देखाउन खोज्छ, भारतको कूटनीति पनि संसारका फेलियर कूटनीति भित्र पर्छ भन्नका लागि अहिलेको समयमा कुनै हिचकिच्याट मान्नुपर्ने अवस्था चाहिँ छैन। जुन छिमेकीसँगको सम्बन्धका कारणले गर्दा अथवा अपरिपक्व कूटनीतिको कारणले गर्दाखेरि उसको कूटनैतिक कुशलता कति छ भन्ने कुरा देखाइरहेको छ। अर्को कुनै पनि राष्ट्र सक्षम र कुशल बन्नका लागि सूचना महत्त्वपूर्ण हो भनेर भन्छौँ हामी। भारतीय सञ्चारमा दिएका यस्ता झुटा र कपोकल्पित सूचनाका कारणले गर्दा एउटा सूचना र अर्को फेलियर डिप्लोमेसीको कारणले गर्दाखेरि अब भारतको बाटो कहाँ, भारत कहाँ जान्छ? यो भारतको कहाँ जान्छ भन्ने कुरा त धेरै ठुलो कुरा होला होइन, कसरी मैले मात्रै भन्न सक्दिनँ होला। तर मैले मिडिया र खास गरी सांस्कृतिक उत्पादनको कुरामा खास गरी सांस्कृतिक कुरामा धार्मिक कुरामा जुन खालको दमन नागरिकता ऐनको उनीहरूको त्यत्रो ठुलो विरोध हो, त्यत्रो राष्ट्रव्यापी आन्दोलन झन्झन चर्किरहेको थियो, त्यो सबै कुराले हेर्दाखेरि उनीहरूले चाहिँ के भन्छन् भने भारतले जुन एउटा देशमा एउटा राष्ट्रियताको मान्छे मात्रै बस्ने भन्ने अगाडि लान खोज्दैछ त्यसले धेरै मानिसहरूलाई सशङ्कित गराइरहेको छ एउटा कुरा। र अर्को कुनै न कुनै शत्रु देखाउने अनि त्यो शत्रुको आडमा गर्ने चाहिँ यो हाम्रो भारतको स्वतन्त्रताको यो जग नै होइन। जस्तो तपाईँलाई भने नेहरूको यो ट्राइस्ट विथ डेस्टिनी त्यो जुन चाहिँ स्वतन्त्रताको भाषण थियो त्यहाँ हेर्नुभयो भने त्यहाँ कस्तोसम्म पनि लाइन छ भने हाम्रा भारतीय दाजुभाइ दिदीबहिनीहरू कोही चाहिँ नि अब अर्को देश जानुभएको छ, पाकिस्तान जानुभएको छ होइन, यो अहिले विभाजन पछाडि त्यो उतापट्टि जान्छु भनेर त्यहाँ उहाँहरूलाई राम्रो भएन भने पनि उहाँहरू यहाँ फर्केर आउन सक्नुहुन्छ। हामीले उहाँहरूलाई पनि आकर्षित गर्नुपर्छ, उहाँहरूलाई पनि आउन दिने वातावरण बनाउनुपर्छ, त्यसरी बोलेको छ। र सारा चाहिँ के भने चाहे जुनसुकै धर्मावलम्बी होस्, चाहे जुनसुकै राष्ट्रियता होस्, राष्ट्रियता भन्नाले त्यहाँ धर्म यो राष्ट्रियतालाई अर्को ढङ्गले बुझ्छ। त्यही भएर आजभोलि राष्ट्रियता भन्नुभन्दा नि राष्ट्रप्रेम देशप्रेम भन्नुपर्छ। राष्ट्रियता भन्दाखेरि चाहिँ एउटा यो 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 एउटा संस्कृति मान्ने एउटा खालको भन्ने बुझिन्छ। र एउटै भूगोलमा एउटै राष्ट्रियता पनि हुनसक्छ, त्यो चाहिँ युरोपियन नेसनलिजम, एउटै सानो सानो देशहरू अनि एक थरीका मान्छेहरू क्रिस्चियनभित्र पनि प्रोटेस्टेन्ट क्याथोलिक यसरी बस्ने भन्ने। तर हाम्रो इन्डियाको चाहिँ त्यो सोच होइन, सबै खालको हो। र नेपाल पनि हाम्रो त्यस्तै खालको देश हो र साउथ एसियाको धेरै देशहरू त्यस्तै हो होइन। तपाईँले तमिलनाडु भन्ने इन्डियामा पनि छ, तर श्रीलङ्कामा त्यहाँ म्यानेज गर्न सकेनन्, त्यत्रो तमिलहरूले विद्रोह गरे होइन। तर यो म्यानेज गरेर सबैजना जानुपर्छ र मिलेर बस्नुपर्छ। हाम्रो कमन हेरिटेज छ, कल्चरल हेरिटेज। र हामी भारतीय मिडिया आनन्दले फिल गुड भन्छौँ नि, त्यही इन्डियन पत्रकार कति ट्रेनरहरूले हाम्रो यहाँ लिएर जान्थे, मान्छेहरूलाई सिकाउँथे न्युज पेपर त फिल गुड हुनुपर्छ, बिहान कफीसँग चियासँग खाँदाखेरि आनन्द फिल गर्नुपर्छ। त्यस्तै फिल गुड देशको बारेमा पनि, यो इन्डियाको बारेमा हाम्रो बारेमा आनन्द लाग्ने खालको मिडिया होस् र हुन्छ भन्ने हाम्रो विश्वास छ। र मलाई के लाग्छ भने इन्डियामा लोकतन्त्र सङ्कटमा परिसकेको छ, त्यो कुरो उनीहरूले फिल गरेको छ। अहिले सारातिर यो कोरोनाले गर्दाखेरि पनि यो धेरै कुराहरू अहिले यस्ता जुन हाम्रो प्रणाली तन्त्र हाम्रो लोकतन्त्रको समस्याहरू अहिले यसले धेरै हदसम्म छोपिएको छ अथवा त्यसले ओझलमा पारेको छ। तर ढिलो चाँडै त्यो असन्तोष चाहिँ नि प्रस्फुटित हुन्छ, मैले जसरी देखेको छु। तपाईँ त अब प्राध्यापनकै सिलसिलामा पनि भारतीय केही प्राध्यापकहरूसँग अथवा सञ्चारकर्मीहरूसँग छलफल हुन्छ होला, उनीहरूले नेपालप्रति प्रस्तुत गरेका खबरहरूको विषयमा पनि छलफल हुन्छ होला, के भन्छन् उनीहरूले? खास होइन, उनीहरू तिमीहरू लेख न, हामी छाप्छौँ भन्छौँ। र त्यो आएको पनि छ नि, त्यो अब वैकल्पिक मिडियाहरूमा आछ, जर्नलहरूमा आछ। मैले भने नि भूकम्पमा जसरी इन्डियन हिन्दी च्यानलहरूले जसरी आफ्नो कुराहरू अगाडि ल्याए, जसरी उनीहरू नेपाल भन्ने देश खत्तम भइसकेको थियो, हामी रक्षक भएर गयौँ भन्दाखेरि रक्षक भनेर ठुलो अक्षरमा लेख्छ, सेभियर लेखेकै छ। अनि त्यसरी गयो नेपाल त राहतका लागि घोषणा गरेको रकम अझै पनि दिएको छैन, त्यो विषयमा उनीहरूको आवाज छैन होइन। त्यसैले उनीहरू चाहिँ नेपाल भन्ने एउटा देशलाई हामी जोगाउन नै गयौँ हामी भन्ने ढङ्गले आएको कुरालाई लिएर मैले त्यो कन्टेन्टहरूलाई एनालाइसिस गरेर सबै यो टिभीमा यसरी बोल्यो भनेर त्यसको चाहिँ प्रेजेन्टेसनको स्टाइल सेमियोटिक भन्छ नि, सेमियोलोजीबाट कसरी गर्यो, कस्तो थियो, हाउभाउ कस्तो थियो,
सबै हेरेर गर्दाखेरि लामो जर्नलमा आँटिँदाखेरि छापिए उनीहरूले छापे मात्रै होइन, राम्रो एउटा महत्त्व दिएर एउटा मिडिया स्टडिज भन्ने एउटा जर्नल छ, त्यसमा छापे उनीहरूले कुरा पनि गरे र त्यस्ता मान्छेहरू पनि प्रशस्त इन्डियामा छन्, उनीहरू आफै स्ट्रगलमा छन्। त्यसैले हामीले सबैभन्दा पहिले हामी नेपालीहरूले जब आज त केबल अपरेटरहरूले पनि ब्यान भनिदिए नि त, भन्न पाइन्छ नि, हामीले किन भन्न नपाइने? त्यो हिसाबले हेर्दाखेरि हाम्रो सरकारहरूले, हामीले नेपाल राष्ट्रले राज्यले गरेको छैन केही पनि। हामी प्रशासनको, हामी यदि कन्ज्युमर हौँ भने हामी कन्ज्युमर, तिमीहरूले हामीलाई किन पठाउँछौ भन्दाखेरि त कन्ज्युमरसँग पनि त राइट छ नि, हामी किन्दैनौँ तेरो भनेर। डेमोक्रेसीको मिडिया कन्टेन्टको कुरा गर्दाखेरि यो एउटा हाम्रो अहिलेको चलेको संसारभरि के भन्दा यु आर फ्री टु सेल योर प्रडक्ट, होइन, आई एम फ्री टु बाई योर प्रडक्ट, त्यति नै हो। तपाईँ टेलिभिजन कसैले तपाईँको टेलिभिजन म अफ गरिदिन्छु भन्दाखेरि तपाईँ होइन म सेना पठाउँछु पुलिस पठाउँछु त भन्नु छुट त छैन भन्दाखेरि हेर्दैनौँ, हामी हेर्दैनौँ नेपाली के इन्डियन चाहिँ यसै गरी गर्छौ भने हेर्दैनौँ। चेन्ज भएर आऊ, हामीलाई पनि तिम्रो चाहिँ रविन्द्रनाथ ट्यागोरको गीताञ्जली त हामीलाई पनि मनपर्छ। हाम्रो पनि जेलमा मान्छेहरूले प्रेमचन्द र राहुल साङ्कृत्यानको किताब पनि पढाओ, हिन्दी पढाओ, र हामी पनि तिमीहरूको कल्चरल प्रडक्ट सबैलाई डिनाइ गर्दैनौँ, तर तिमीहरूसँग पनि त्यति हार्ट हुनु पर्यो, हाम्रो पनि त्यस्ता कुराहरू त्यहाँ जानु पर्यो। हाम्रा नेपाली भाषी बोल्नेहरूमा हाम्रा किताबहरू सजिलैसँग जाने हुनु पर्यो। हामी त यहाँ सबैलाई स्वागत गरेर यहाँ टुनी खेलमा कन्सर्ट गर्छौँ, हामी यहाँ इन्डियन कलाकारहरू लिएर आएर गर्छौँ, ग्लोबल रिलिज हुन्छ तिमीहरूको फिल्म यहाँ हाम्रो, हामी तिमीहरूसँग पनि त्यो हुनु पर्यो। हामीसँग त्यो क्वालिटी छ, नेपाली कलाकार नेपाली गायकहरू छन् जसलाई सुन्नलाई धेरै मान्छे तयार भएर बसेको हुन्छ, तर त्यो वातावरण हुनु पर्यो। र यस्ता यो न्युजको नाउँमा यसरी हेट स्पिचहरू गर्छौँ भने हामी तिम्रो सुन्दैनौँ, केही पनि बन्द गरिदिन्छौँ, त्यो भन्नुपर्छ। र त्यसको लागि जनता नै अगाडि सर्नुपर्छ, हाम्रो मिडियाहरू अगाडि सर्नुपर्छ। यो ठिक छ, सरकारको कुटनीतिक पनि हुन्छ, कुटनीतिक पहल गर्छ, उसले आफ्नो ठाउँमा गर्छ, तर उसले त फेरि सरकारलाई त ठाडो जवाफ दिन्छ। इन्डियनहरूले त यस्तो कुरा त बारम्बार गरे। हाम्रो टाइम्स अफ इन्डिया पहिले पञ्चायतको बेलामा केही लेख्यो भने यो हाम्रो त अब डेमोक्रेसी, हाम्रो त के लेख्छन् मिडियाले थाहा हुँदैन भन्ने भित्रभित्र फेरि ल्याएर काट्ने त्यो गर्ने। त्यस कारण उनीहरूलाई जवाफ दिने भनेको हामीले यसै गरी एकजुट भएर जवाफ, जनताबाट नै अथवा सञ्चार माध्यमबाट नै दिनुपर्ने जवाब छ। त्यसो त प्रधानमन्त्रीमाथि यसरी आक्षेप लगाउँदाखेरि नेपालका सञ्चार माध्यमहरूले जसरी खबरहरू प्रस्तुत गरेका छन् नि, ती विषयमा यहाँले कसरी निहाल्नु भएको छ? आउनुपर्छ, अझै प्रष्ट रूपमा आउनुपर्छ। र उनीहरू यो प्रधानमन्त्रीसँगका यावत कुराहरू त्यो अर्कै कुरा हो, यो कुरा अर्कै हो। यो चाहिँ प्रधानमन्त्रीलाई तिमीहरूले हेर्दाखेरि, हामी सबैले हेर्दाखेरि यहाँनिर प्रधानमन्त्री देशलाई रिप्रेजेन्ट गरे हो, निसङ्कोच होइन, देशलाई रिप्रेजेन्ट गरे हो। र केपी शर्मा ओलीलाई होइन नि त, नेपालका प्रधानमन्त्रीलाई होच्याएको विषय हो। प्रशस्त यो कुरोलाई हामीहरूले इन्डियामा पनि राम्रैसँग राख्न सक्छौँ। हाम्रो मिडियाहरूले कुरा अलि अगाडिको कुरा हो, केरलाको स्वास्थ्य मन्त्रीलाई चाहिँ त्यो एउटा च्यानलले, अर्णव गोस्वामी आफैले त्यो उसमा मुख्यमन्त्री के अरे यो स्वास्थ्य मन्त्रीलाई हप्काइरहेको थियो। स्वास्थ्य मन्त्रीले भने म तँसँग, उसले एउटा रिपोर्टर गएको छ त्यहाँ, मेरो रिपोर्टरसँग कुरा गर भनेर यसले भन्छ, उसले स्वास्थ्य मन्त्रीले सुन्दैन उसको, अनि उसले त गइहाल, गेट लस, त्यो कोठाभित्रको क्यामेराबाट दिइरहेको थियो, त गइहाल, मसँग तँलाई गर्नुपर्ने कुरा केही पनि छैन। अनि त्यहाँबाट चाहिँ यसले केन्द्रीय सरकारको फुर्ती लगाएर तिमीहरू त्यसै भएको होइन, त्यहाँ मन्त्री, त्यहाँ सरकार यस्तो भनेर चाहिँ केरलाको गभर्मेन्टलाई चाहिँ गाली गरिरहेको छ टेलिभिजनबाट। त्यसैले त्यो विकृति यति धेरै त्यहीँभित्र छ नि, त्यो हेर्दाखेरि यो यिनीहरूले यहाँ गर्नु भनेको यो कुनै उनीहरू पनि सक्सेस हुने बाटोमा होइन। यो के गरी हुन्छ? नेपालसँग त राम्रो रिलेसन राख्नु पऱ्यो नि, सारा देखिन्छ, नदी पनि नक्कली बनाएको छ, सारा कुरा पुष्टि भइसकेको छ, त्यहाँबाट हामी यसरी टाइम एउटा मिलाएर यसरी गर्छौँ, तिमीहरूको हो रहेछ त्यो भूगोल भनेर राम्रोसँग कुरा गरे त भइहाल्यो नि। हामीले के गरेका छौँ र हामीले चाहिँ यहीँ पार्लियामेन्टमा समेत कुरा उठिसकेको छ, हामी त सुगौली सन्धि उल्टाउ, हाम्रो चाहिँ नेपाल ग्रेटर देऊ भनेर भनेको छैन, यो मैले होइन, पार्लियामेन्टमै पनि हाम्रो कुरा हामीले त्यसो भने हामीले त त्यो नदी नै तिमीहरूले महाकाली नदीको अब शिर नै अलग गरेर गरिरहेछ भन्दाखेरि मन्दिरै नयाँ मन्दिर खडा गर्ने, त्यति बुझिने सजिलो कुरा छ नि त्यो, होइन। तर त्यसमा नगरेर यो खालको कुरा गर्नुपर्नेले त यसले समस्या झन् बढी थपिराखेको छ। नेपालका प्रधानमन्त्री केही समय अगाडिदेखि जसरी नेपालका सञ्चार माध्यमप्रति पनि जसरी अनुदार देखिनु भयो विभिन्न घटनाक्रममा, त्यो कुराले अहिलेको यो घटनालाई प्रभाव पारेको छ कि छैन? म यतापट्टि अहिले आजको यो सन्दर्भमा म टोटल्ली मेरो कन्सन्ट्रेसन अहिले चाहिँ म इन्डियन मिडियाको बारेमा छ, र मलाई एक किसिमले चिन्ता पनि लागेको छ। म पनि इन्डियन मिडियाको अध्येता नै हो। 1780देखि न्युज पेपर निस्किया देशमा, र जहाँ चाहिँ गान्धीयन एरा भनेर महात्मा गान्धी जस्तो मान्छेले चाहिँ मिडियालाई लिड गरेको एउटा सर्टेन पिरियड छ, जहाँ नेहरूको पत्रकारिता थियो, र
एउटा पत्रकारितालाई राजनीतिक खास गरी मुक्ति आन्दोलनसँग जोडेर त्यहाँ चाहिँ पुलिसको कुटाई खाइकन चाहिँ अङ्ग्रेजको बेलामा मारिने पत्रकार छन् र तिनीहरूले नेपाल इन्डिया सबै चाहिँ मुक्त हुनुपर्छ भनेर एकअर्कालाई सहयोग गर्ने भावना थियो। मैले भने नि रामवृक्ष बेनीपुरीहरू जस्तो जसलाई सम्झिँदाखेरि पनि आनन्द लागेर आउँछ आज पनि नेपालको क्रान्तिको लागि कसरी सहयोग गरेका थियो भनेर त्यस्तो पत्रकारिता भएको देश र जसरी यो व्यापारीकरण पत्रकारितामा बढ्दै गयो त्यसमा यो मार्जिनलाइज हुने धेरै इस्युहरू नआउने ओर्ने त्यो बिस्तारै समस्याहरू हुँदै गयो। त्यत्रो ठुलो 1,30,00,000 जनसङ्ख्या भएर के भने 70% त अझै पनि एकदमै ग्रामीण जीवनमा छन्। गरिबीको रेखामुनिको कुरा गऱ्यो भने हाम्रोभन्दा धेरै पपुलेसन छ। त्यो देशमा पत्रकारिताका अरू पनि भूमिका हुन्थे भनेर म त त्यहाँ रविश कुमारकै पत्रकारिताको कुरा मलाई मनपर्छ। मैले पी साईनाथका राइटिङहरू म क्लासरुममा पनि धेरैचोटि तपाईँलाई पढ्नुहोस्। रामदास कोरवाज रोड टु नोवेयर हेर कसरी रामदास कोरवा भन्ने एउटा आदिवासीको नाउँमा कसरी फन्डको चाहिँ दुरुपयोग हुन्छ र कसरी बाटो बनाएको नाउँमा सबै पैसाहरू चाहिँ केहीले खान्छन्। हेर जुन क्लासरुममा पनि तपाईले त्यो कुरा हामीलाई धेरै पटक पढाउनु भएको छ। पी साईनाथलाई पढ तिमीहरू यस्तो हुन्छ भनेर भन्ने मान्छे। त्यस हुनाले मलाई चिन्ता पनि लागेको छ इन्डियाको डेमोक्रेसीको पनि। त्यसैले मलाई के लाग्छ भने हामी त्यो सबै एउटा देशमा जसरी हामी ट्रम्पको कुरा गर्छौँ एउटा मान्छे यस्तो पुग्यो सारा संसारभरि के हुन्छ भन्ने यस्तो मान्छे पनि राष्ट्रपति भएपछि बर्बाद हुन्छ भनेर। त्यसैले इन्डियाबाट पनि अहिले हामीले इन्डियाको अहिलेको रुलिङ क्लासको यो पहिलेदेखि इन्डियाको रुलिङ क्लासको नेपालप्रतिको यो व्यवहार चाहिँ धेरै पहिलेदेखि राजीव गान्धीको बेलामा यो हामी चाहिँ के भन्छ यो नाकाबन्दी भएको मान्छेहरू हामी होइन राजीव गान्धी निरन्तरताको श्रृङ्खला अहिलेको पुस्ताले त्यो बेलामा उसले पनि जानेको भनेको पटक नाकाबन्दी नै हो। हामी नजन्मिँदाखेरिको मेरो धेरै केटाकेटी म हुँदाखेरिको पत्रिकाहरूको कन्टेन्ट एनालाइसिस गरेँ क्या। त्यो हिरण्यलाल श्रेष्ठले सम्पादन गर्नुहुँदो रहेछ पुरानो पत्रिका जनजागृति भन्ने त्यसको सम्पादक निर्माण नेवा भन्ने। यो बिचमा चाहिँ मलाई एउटा साथीले ल तपाईँले यसो हेरिदिनु न यसको कन्टेन्ट भनेर अनि त्यो हेर्दाखेरि लाग्यो यो त इन्डियाले जानेकै त्यो नाकाबन्दी रहेछ होइन। त्यो त छँदैछ तर त्योभन्दा पनि बढी आफ्नै देशमा पनि सारा संविधानले अगाडि सारेका मान्यताहरूलाई पनि तोडमोड गरेर जुन ढङ्गले इन्डिया जाँदैछ त्यस कारण हाम्रो कन्सन्ट्रेसन यहाँ हो। नेपालभित्रको सरकारले गर्दाखेरि यो इस्यु यस्तो भयो भन्नेतिर तपाईँले जुन सोध्नुभयो म अहिले त्यो उत्तर दिनुभन्दा पनि अहिले म के भन्छु भने हामी नेपालीहरूले यो कुरा बुझ्नुपर्छ र हामी नेपाली हामी सम्पादक पत्रकार हामी जहिले पनि फरेन रिलेसनमा हेर्ने मात्र हेर्नुहोस् अमेरिकाकै सम्पादकहरूले पनि एकदम एउटा चाहिँ एक ढङ्गले एउटा अन्डरस्ट्यान्डिङ के गर्छन् भने विकसित देशमा पनि है यो फरेन रिलेसनको मामलामा चाहिँ यो सरकारको मात्रै कुरा होइन हाम्रो देशको कुरा हो। त्यसकारण यसमा हामीले कसरी लेख्ने एउटा जरुरी मात्रै कतिपय कुरामा ऐक्यबद्धता पनि चाहिन्छ है। हाम्रै बिचमा पनि एउटा खालको एउटा कमन मिनिमम अन्डरस्ट्यान्डिङ त हुन्छ नि भनेर भन्ने भावनाले यो टाइम आयो हामी सबै पत्रकार सम्पादकहरूले पनि हेर है भारतको मामलामा चाहिँ भारतको सत्ताधारी वर्गले गरेको कुराहरूको कुरामा चाहिँ हामीले यति कुराहरूमा चाहिँ एक ढङ्गले जानुपर्छ भन्नुपर्छ र कन्टेन्टको कुरामा हामीले इन्डियाको अन्तर्वस्तु मजाले लेखौँ। म पनि एउटा इन्डियन मिडियाको चाहिँ नि विशेष संवाददाता थिएँ कि एकताका काठमाडौँ स्थित विशेष संवाददाता भनेर। त्यस हुनाले हामीलाई के लाग्छ भने हामीले इन्डियन मिडियासँग हाम्रो धेरै लामो समयदेखिको सहयात्रा पनि छ। हामी कन्ज्युमर पनि हो तर कन्ज्युमरलाई पनि अबको जमानामा कन्ज्युमर्स हेभ एभ्री राइट टु रिजेक्ट द प्रडक्ट के हामीले जुत्ता मन परेन भने फ्यालिदिन्छौँ लिँदैन भन्छौँ भने मिडिया लिन्छौँ भन्ने छैन। त्यसकारण इन्डियाले ख्याल गर्नुपर्छ। सर म एउटा प्रश्नबाट कार्यक्रमको बिट पनि मार्छु र छोटकरीमा जवाफ दिनुहोस्। पहिला हामी भारतीय विस्तारवाद मुर्दाबाद भन्ने नारा नेपालमा लाग्थे भने अहिले सांस्कृतिक हमलाबाट नेपाललाई खतरा छ भनेर भन्दै गर्दा हामी अलि पर गएर हेर्ने हो भने जुन भारतीय टेलिभिजनहरूले उत्पादन गरेका जुन श्रृङ्खलाको कारणले गर्दाखेरि नेपालमा फेन्सी र कस्मेटिकको ठुलो बजार फस्टायो। त्यसै गरी अहिलेको यो देखिएको जुन खालको जुन स्ट्राटेजी छ प्लान छ पोलिसी छ भारतीय मिडियाले त्यसले अब नेपाली मार्केटमा अथवा नेपाली समाजमा पार्ने प्रभाव कस्तो हुन्छ र कत्रो हुन्छ होला? यसको यस्तो छ कतिपय कोभर्ट खालको थियो बाहिर नआएको खालको होइन जसलाई भन्न पनि गाह्रो हुने तर यस्तो देशको आइडेन्टिटीको लागि अब नेपाल र इन्डिया फरक देश हुन् भन्ने कुरामा हामीले खास गरी नेपालको आधुनिकता पछाडिको सङ्घर्ष पनि देख्छौँ कि टाइम जोन पनि हाम्रो उस्तै हो खासै फरक लडाइँ त अहिले पनि देखिन्छ। टाइम जोन पनि उस्तै हो तर पनि हामीले 15 मिनट फरक गरेका छौँ कि किनभने हामी फरक हो हामी 15 मिनट भने फरक छौँ र हामी
कतिपय कुराहरूमा हामीलाई त्यो भित्रबाट तपाईँले भने त्यो कोभर्ट छ हामी भन्न सक्दैनौँ। तर जस्तो मलाई एक्चुअली बझाङमा बसेको थिएँ, बझाङको होटेलनिर मन्दिर रहेछ, बिहान उठ्ने बित्तिकै हिन्दी भजन लगायो क्या। अनि मलाई एक किसिम विरक्त पनि लाग्यो मलाई चाहिँ, किनभने नेपालको मिडियम ल्याङ्ग्वेज हिन्दी हुनु हुँदैन भन्ने पक्षमा छु म। किनभने त्यसो भनेर फेरि हिन्दी पढ्नै हुँदैन, हिन्दी बोल्नै हुँदैन, हिन्दी बोल्नै गर्नुपर्छ भन्ने होइन, हिन्दी म्युजिक पनि लिउँ। तर बेसिकली हिन्दी भनेको त ल्याङ्ग्वेज अफ इन्टरटेनमेन्ट हो नेपालीको लागि। अब इन्डियामै पनि त्यही हो, इन्डियामा राम्रो डिस्कसन भयो भने त हिन्दीमा भएको देख्दिनँ म त आजकल, पढाइहरू कतै पनि देखिँदैन। अब त्यही हिन्दी सिनेमा जुन हिन्दी स्टारहरू भन्छौँ नि, तिनीहरूले नै हिन्दी फिल्मभित्र चाहिँ हिन्दीमा डायलग बोल्छ, तर बाहिर इन्टरभ्यू दिनु पऱ्यो भने हिन्दीमा दिँदैन। तपाईँले याद कति गर्नुभएको छ। त्यस कारण त्यो हिन्दी त ल्याङ्ग्वेज अफ इन्टरटेनमेन्ट त्यो नजिक अनि त्यसो हुनाले मलाई ल्याङ्ग्वेजको कुरामा सानो सानो बच्चाहरू पनि मोटु पत्लु हेरेर चाहिँ सानोदेखि ल्याङ्ग्वेज कुरा गर्ने, त्यो ल्याङ्ग्वेज आउँथ्यो। ल्याङ्ग्वेज सँगसँगै फेरि कल्चर पनि आउँछ है। त्यसो हुनाले हाम्रो आफ्नै भाषा र कल्चर सँगसँगै लानुपर्छ भन्ने कुरामा कोभर्टली गर्ने थियो। त्यो त एकातिर छँदै थियो, त्यसको लागि चाहिँ नि गर्छन्। फ्रान्स जस्तो देशले पनि कोटा गर्ने, अनि यो यति पर्सेन्ट चाहिँ यति यो भाषामा हाम्रो आफ्नो भाषामा हुनैपर्छ, होइन भने त अङ्ग्रेजीले खाइदिन्छ नि त। फेरि त्यहाँ पनि म्युजिकमा यसमा त अङ्ग्रेजी नै छ, हलिउड नै छ, अरू छ। अनि त्यसैले यो युरोपका साना भाषा, युरोपका भाषाभाषीहरू, अरू फ्रेन्च त ठुलो भाषा हो, तैपनि अरू पनि भाषाहरूलाई पनि त्यसरी प्रोटेक्ट गर्छन्। त्यस हुनाले हामीले पनि त्यो ढङ्गले जानुपर्छ भन्ने एउटा त छँदै थियो। त्यो त प्लानिङ गर्नुपर्थ्यो। हाम्रो देशमा कहिले राम्रोसँग प्लानिङ हुने, जहिले पनि सरकार गिराउने र ढलाउने मात्रै अथवा जोगाउने मात्रै कुरा हुन्छ। यस्तो कुरामा त सोच्दैनन्। यो कम्युनिकेसन पोलिसीमा त मिडिया सिस्टम कस्तो भन्ने त राम्रोसँग सरकारहरूलाई यो प्रायोरिटीमै छैन। तर यस्तो बेलामा बुझ्नुपर्छ, हो चाहिँदो रहेछ नि त मिडिया सिस्टम। अनि सर हामी अन्त्यमा छौँ, अन्तिम। तर अहिलेको स्थिति चाहिँ त्योभन्दा माथि हो। अहिलेको चाहिँ एकदम अर्जेन्सी। अहिले नै हामीहरूले मुकाबिला गर्नु, जे पाए त्यो बोल्न पाउँदैनौँ, जे बोल्छु हामी चाहिँदैन तिम्रो मिडिया, हामी हेर्दैनौँ तिम्रो मिडिया भनेर भन्नुपर्छ। जसले गर्दा उसले आफ्नै देशमा डम्फु बजाइरहोस्, जेसुकै गरोस्, अनि त्यहीँनिर प्रोटेस्ट हुन्छ। हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको निम्ति म आभार व्यक्त गर्छु। धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो डाक्टर कुन्दन अर्याल। उहाँसँग पछिल्लो समय भारतीय सञ्चार माध्यमले नेपालका प्रधानमन्त्री र नेपालप्रति फैलाएको अफवाहका विषयमा नेपाल सरकार र आम जनताले गर्नुपर्ने के हो र यो वास्तविकता के हो र यसलाई चिरेर नेपाल कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा मूलतः केन्द्रित रहेर संवाद गर्यौँ। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।